हाम्रो यो 2 दिनको प्रोग्राम भरै थियो, तर उहाँ बिमारी भएकोले गर्दा उहाँलाई खर अर्पण गरिदिइहाल्नु हुन म विन्ती गर्न चाहन्छु। अनि त्यहाँ पार्टीको झण्डा पनि हाम्रो साथीहरूले हतार हतारमा भए तापनि पार्टीको झण्डा पनि हाम्रो साथीहरूले बन्दोबस्त गरिदिने म विन्ती गर्न चाहन्छु। र गाउँको त सबैले चिन्नुहुन्छ, टाढो भएको अतिथिहरूलाई चाहिँ उहाँको परिचय दिँदा म यति नै भन्न चाहन्छु। अहिलेसम्म यो ठाउँमा सिल्भर जुब्ली 25 वर्ष लगातार पञ्चायत गर्ने उहाँ, पञ्चायतको प्रेसिडेन्ट पनि उहाँले धेरै काम गर्नुभयो, यस्तो सिनियर मोस्ट अनि गाउँको एउटा खाँबो व्यक्तिलाई हाम्रो पार्टीमा स्वागत गर्न पाउँदा हामी अति नै खुसी छौँ। उहाँको छोरा चाहिँ गौतम राई, यति भनेपछि अन्य ठाउँको पनि धेरैले चिन्नुहुन्छ होला। गौतम राई चाहिँ उहाँको छोरा, जो अहिले पञ्चायत नै हुनुहुन्छ। र यसरी उहाँ बिसन्चो भए तापनि सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यू अनि यो पार्टीप्रति उहाँले यति धेरै माया आस्था जनाएर मञ्चमा आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद टक्राउँदै अब मेरो 2-4 शब्द यहाँ राख्ने अनुमति माग्न चाहन्छु। अति आदरणीय गाउँले महानुभावहरू, हामी आज अति नै खुसी छौँ किनभने यो समष्टि स्तरीय सभा यहाँ अति नै भव्यताको साथमा ठूलो रूपमा सम्पन्न भइरहेको छ। सायद मलाई यस्तो यस्तो भन्नु मनपर्छ, मलाई भन्दा तपाईँलाई धेरै आइडिया छ है। यो चुम्बुङको मैदानमा कुनै पनि पार्टीको पोलिटिकल मिटिङ सायद यो सबभन्दा ठूलो जस्तो लाग्यो मलाई आज, अहिलेसम्म मैले थाहा पाएकोसम्म चाहिँ कुनै पनि पार्टीको पोलिटिकल मिटिङमा आज यो सबैभन्दा ठूलो जस्तो लाग्यो मलाई। 2012 अलिअलि याद आयो, अस्ति गान्तोकमा एकजना भेट भयो, उहाँले मलाई के भन्नुभयो भने चुम्बुङमा तपाईँहरूले त्यो एउटा ट्यारेसमा 5-6 जनालाई अगाडि राखेको भाषण गरेको त्यो दिन हामीलाई याद आउँछ, आज त्यसरी नै तपाईँहरू सरकार पुग्नुभयो भनेर भन्यो। अघि म यहाँ बसिरहँदा याद आयो, 2012 पञ्चायत चुनाव हुँदै थियो, हामीले वार्डहरूमा इन्डिपेन्डेन्ट पञ्चायत उठाएका थियौँ अनि यो पर स्कुल डाँडामा हाम्रो लानोम लेप्चा दाजुको ट्यारेसमा गाउँमै चाहिँ तर थर्किने खालको माइक लगायौँ, तर हाम्रो अगाडि भाषण सुन्ने चाहिँ 5-6 जना मात्र थियो अनि हामीले भाषण गर्यौँ। सायद उहाँ पनि अहिले गइहाल्नुहुन्छ होला उहाँहरूसँग, त्यस कारणले गर्दा उहाँ चाहिँ हाम्रो पहिला एसडिएफमा हुँदा, म पनि एसडिएफमा हुँदा एसडिएफ पार्टीको कर्मठ श्री सिबी राई सुबेदार भनेपछि चिन्थ्यो, उहाँ हुनुहुन्थ्यो एसडिएफ पार्टीको त्यति बेला सल्लाहकार, उहाँको श्रीमती नाना हुनुहुन्छ, उहाँले पनि आज जोइन गर्नुभएको छ। र मैले मेरो कुरालाई अगाडि बढाउँछु सर्टकटमा, र त्यति बेला खालि अगाडि 5-6 जना बेन्चमा राखेर हामीले दिनभरि भाषण केवल माइक लगाएर गरेका थियौँ। त्यो दिन एउटा अर्कै इतिहासको दिन थियो कि 5 जना अगाडि बेन्चमा राखेर दिनभरि भाषण गर्नुपर्ने, तर आज नयाँ इतिहास छ कि अगाडिको चौकीभरि ड्याम्मै नआटेर पर उभिरहेको, दाहिनेपट्टि उभिरहेको, देब्रेपट्टि उभिरहेको, स्टेजमा बस्ने ठाउँ छैन, खचाखच भएको ग्राउन्डमा आज भाषण गर्न पाइरहेका छौँ। त्यो शून्यबाट उठेर आज पूर्णता भएको यो सभासम्म हामी आइपुग्नु भनेको एउटा इतिहासको कुरो हो। र एउटा कुरा तपाईँलाई आज म याद दिलाइदिन्छु, गाउँले भएको नाताले त्यो 5 जना मात्र भएको त्यो ट्यारेसमा हामी भाषण गर्ने पट्टि पनि 5-6 जना थियौँ होला, डल्लै गरेर त्यो मिटिङमा 10-12 जना थियौँ होला सबै गरेर, र तर त्यहाँ एउटा कुरा हामीले भनेको थियौँ, त्यो चाहिँ के हो भने गाउँले आमा बाबुहरू हो, यो चुम्बुङ अलिक गरिब ठाउँ भएकोले गर्दा सरकारको सहारा बिना धेरै ठाउँमा जिउनु साह्रो पर्छ, त्यस कारणले गर्दा तपाईँहरू खुल्ला रूपले अपोजिसनको झन्डा अपोजिसनको गाडीमा चढ्नु सक्नुहुन्न, तर भित्रै भित्रबाट हामीलाई समर्थन जनाउनुहोस्, हामीलाई सहायता गर्नुहोस्,
एक दिन जब श्रीमान पीएस गोलेज्यू यो 2012 भनेको कुरा यहाँ परम डाँडामा पाँच जना राखेर जुन दिन श्रीमान पीएस गोलेज्यू मुख्यमन्त्रीको कुर्सीमा पुग्ने छ यो गाउँहरुमा साँचो विकासको काम चाहिँ तब सुरु हुनेछ त्यो तपाईहरुको आँखाले देख्नेछ भनेर भनेको थियो है हामीले आज यहाँ उभिएर छाती खोलेर भन्नु सक्छौ हामी त्यति बेला बोलेको वचन दुईवटै पूरा भयो एउटा पीएस गोलेज्यूलाई मुख्यमन्त्री बनाउने वचन त्यो पनि पूरा भयो अनि अर्को साँचो विकासको सुरुवात गर्ने वचन त्यो पनि पूरा भयो साढे दुई वर्षकै अवसरमा तपाईहरुको आँखा अगाडि हो कि होइन भन्नुहोस् त अघि यहाँ हाम्रो भाइस प्रेसिडेन्ट इन्चार्ज अर्गनाइजेसन श्री ललित शर्माज्यू उहाँ हाम्रो पार्टीको पुरानो होनहार कार्यकर्ता तिमी तालकुको हुनुहुन्छ उहाँले यहाँ सबै ठाउँ जोन भइसक्यो यहाँ चाहिँ अलिक ढिलो भएछ भनेर राख्नुभयो कुरा साँचो यहाँ किन अलिकति ढिलो भयो भन्दा दुईवटा अन्डरस्ट्यान्डिङले गर्दाखेरि एउटा चाहिँ जोहरू जोइन गर्न चाहनुहुन्थ्यो उहाँहरूले पनि हाम्रो साथीभाइलाई मलाई पनि के भन्नुभयो भने 10 वर्ष दुःख गरेको तपाईँहरूको कार्यकर्ता छ त्यो कार्यकर्तालाई तपाईँहरूले अलिक हेरिहाल्नुहोस् अहिले हामी आउनु बित्तिकै त्यो कार्यकर्ताहरूको काम खोसिन्छ भनेर डराउँछ होला हामी त एकदम गाउँमा मिलेर बस्ने हो उहाँहरूलाई एक सरो काम मिलाइदिनुहोस् त्यहाँदेखि हामी आइहाल्छौँ भन्नुभयो हो कि नलु भन्नुहोस् त अर्को कुरा चाहिँ हामी पनि फेरि गजबको होइन यो गाउँमा चाहिँ किनभने भूतपूर्व सरकारको कुरा गर्नु त आजकल मन पर्दैन मलाई तर भूतपूर्व सरकारको प्रमुखले चाहिँ यो गाउँलालाई चाहिँ साह्रै ढाँटेको यहाँ नै भाषण गरेको म सानो केटाकेटी थिएँ अहिले यहाँ जुन माथिल्लोपट्टिको एउटा यो माइक हर्न लागेको माथिल्लोपट्टि हाम्रो आदित्य गोले साहबको फोटो लगाएको ब्यानर लगाएको यो छ मेरो देब्रेपट्टि तपाईँको दाहिनेपट्टि त्यहाँ स्टेज बनाएको थियो 1994 सालमा खरुकीको गीत भन्ने कविता सुनाएँ मैले त्यहाँ त्यति बेला चामलिङ साहब अपोजिसन सरकार आइहालेको थिएन है खरुकीको गीत भन्ने कविता सुनाए शीर्षक मात्रै मलाई याद छ भित्र के रहेछ याद छैन त्यति बेला चामलिङ साहबले उभिएर मेरो सरकार आएपछि म विकास चाहिँ चुम्बुङमा सिक्किममा चुम्बुङबाट सुरु गर्छु भनेको थियो के नलु भन्नुहोस् त को कोलाई याद छ यो कुरा याद छ तपाईँहरूलाई यहाँबाट भाषण गरेको थियो चुम्बुङले बतायो भोट दियो त्यसको बादमा 99 को चुनावमा पनि चामलिङ साहबले त्यही दोहोऱ्याएको थियो विकास चाहिँ म चुम्बुङबाट सुरु गर्छु मैले बिर्सेको थिइनँ भनेको थियो अब भूतपूर्व मुख्यमन्त्री जसले 25 वर्ष सिक्किममा सरकार चलायो उसले चुनाव अगाडि नै सिक्किममा विकास चाहिँ म यहाँबाट थाल्छु भनेको गाउँ अब यहाँ विकास नगरी त कसले पताउँदैन नि त हामीलाई भनेर 2.5 वर्ष चाहिँ हामीले तपाईँहरूको अगाडि काम गर्यौँ हो कि नलु भन्नुहोस् त 25 वर्षमा नभएको बिडिओ अफिस 2.5 वर्षमा बनिनु थाल्यो हो कि नभन्नुहोस् 25 वर्षमा नभएको आइटीआई अब लामो यो विषयमा बताउने टाइम छैन मेरोमा छोटकरीमा गएको आइटीआई सेन्टर 2.5 वर्षमै टेन्डर भएर काम सुरु अब हामीलाई लाग्दैछ यो खेल मैदान अलिक सानो भयो किनभने हेर्नुहोस् त छेउछेउमा ठुलो ठुलो मैदान बनियो हिजो अस्ति भाइचुङ स्टेडियम हाम्रो सरकारले कम्ती ठुलो बनाएन 11 साइड राम्रो खेल्नुपर्छ त्यहाँ अब यहाँ तल जोरथाङ स्टेडियम पनि बनिँदैछ दामी त्यहाँ पनि खेल्नुको लागि राम्रो हुनुपर्छ यो ग्राउन्ड अलिक सानो लागेर सिएम साहबले अब चुम्बुङमा ग्राउन्ड पनि बनाइदिने भयो 25 वर्षमा नबनिएको यहाँ खेलेर ठुलो ठाउँ पनि खेल्नु सक्ने त्यस्तो राम्रो गाउँ पनि बनाइदिने सरकार हुनु बित्तिकै खुटी डाँडा भनेपछि सरकारी बिल्डिङ एउटा पनि छैन भनेर गनगन गरेको सिनियर जुनियर सबले सुनेको हो कि भन्नुहोस् त यो पारे हुनु त्यहाँ सरकारी बिल्डिङ एउटा पनि छैन आइसिडिएस बाहेक त्यहाँ झन्डै 2 करोडको लागतमा कम्युनिटी हेल्थ सेन्टर त्यो चाहिँ हाम्रो साथीहरूले नै जमिन मिलाउनु नसकेकोले गर्दा टेन्डर भइसक्यो सुरु भएको छैन हामीले भनेको भनेकै छौँ टेन्डर भइसकेको छ 1 करोड पाइसकेको छ काम सुधी गरिहाल्नुहोस् भनेर हेर्नुहोस् त अब अरूले मन नदुखाइदिनुहोस् है यो ज्याकब खालिन पोलिटिकल सेक्रेटरी उसले त उसको गाउँको मात्रै पो कुरा गरे ऊ त गाउँको मात्रै होइन त हौ उसले त सबैको पो कुरा गर्नुपर्ने भनेर मन नदुखाइदिनुहोस् है यो कुरा चुम्बुङको मात्रै चाहिँ मैले किन गरेको हो भने यो गाउँलाई चाहिँ पहिलाको भूतपूर्व पवन चामलिङ साहबले साह्रै भावनात्मक रूपले शोषण गरेको गाउँ हो यो आउँदै पछि तपाईँ त मेरो दाजुभाइ तपाईँ त मेरो सन्तान
यो गाउँबाट म विकासको सुरुवात गर्छु भनेर भनेको अनि यहाँको गाउँलेहरूले चाहिँ त्यो कुरालाई चाहिँ मुटुमा खिलेर राखेको कारणले गर्दा अब त्यो यति मैले स्पष्टीकरण गर्नै पर्छ। तर हेर्नुहोस् त परिवर्तन भएपछिको फरक नयाँ सरकारको काम गर्ने तरिका, पहिलाको सरकारले खालि यहाँको जनतालाई मुखले मात्र विकास दियो, भोट दौरा घोप्राइदिएको। हाम्रो उहिले यहाँनिर भाषा थियो चुम्बुङको भोट कस्तो, एसडिएफमा दौरा घोप्टाई भन्थ्यो, हो क्या नलो भन्नुहोस् त, त्यो डोकोमा लगेको दौरा जब घोप्टाउँछौँ ऊ छिटिएर कहीँ जान्दैन, एकै ठाउँ घोप्टिन्छ घोप्टिन्छ दौरा। त्यस्तै चुम्बुङको भोट कस्तो, एसडिएफमा दौरा घोप्टाई गर्थ्यौँ हामीले, गरेको पनि हो। तर विकास चाहिँ खालि भाषणमा मात्र भयो, हो क्या न भन्नुहोस्, विकास खालि भाषणमा मात्र भयो। तर अहिले नयाँ सरकारको काम हेर्नुहोस् त, अब यो कुरा भन्दा मलाई लाज त लाग्दैन तर अलिअलि अप्ठ्यारो चाहिँ लाग्छ। हेर्नुहोस् है, लाज त लाग्दैन, किनभने हामीले राम्रो गरेको कामलाई हामीले प्रचार गर्नु सक्छौँ भने नराम्रो कुरालाई स्वीकार पनि गर्नु सक्नु पर्यो नि त, त्यो चाहिँ मान्छे हो। यो 2019 सालको चुनावमा हामी मूल खाबो होइन हाम्रो चुम्बुङ, खालि हामी टेवा भएर जितायौँ, हो कि न भन्नुहोस् त। आज हामी यहाँ टिमुरबुङलाई धन्यवाद दिन्छौँ, मालबसेलाई धन्यवाद दिन्छौँ, तपाईँको सिङलिङलाई धन्यवाद दिन्छौँ, सोरेङ बस्ती सोरेङ बजारलाई धन्यवाद दिन्छौँ हामी, किन भन्नुहोस् त, बहुमतमा चाहिँ उहाँहरूले आदित्य गोले साहबलाई भोट दिएर जितायो, उहाँहरूले बहुमतमा भोट दिएर नजिताको भाग यो बिडिओ अफिस कहाँ बनिन्थ्यो, बनिन्थेन, यो आइटिआई सेन्टर कहाँ बनिन्थ्यो, बनिन्थेन, उहाँहरूको पनि मेहनतले गर्दा यहाँ बनियो। हामीले त एउटा टेवाको मात्रै काम गर्यौँ, तर टेवाको मात्रै काम गर्दा पनि सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पिएस गोलेज्यूको सोच अनि यो गाउँलाई उहाँले गर्नुभएको माया हेर्नुहोस् त, जनताले उहिलेदेखिको मागेको चिजहरू ड्याङ्की ड्याङ पायो, हो के नलु भन्नुहोस्। अनि आज जो पनि यहाँनिर जोइन गर्नु आउनु भएको छ, तपाईँहरू हाम्रो भाषण सुनेर मात्रै होइन, पिएस गोलेज्यूले गरेको काम देखेर तपाईँहरू आउनु भएको छ, हो के नलु भन्नुहोस् त, हो भने ताली बजाइदिन्छ एकपल्ट जोरदार, हो भने। अनि आज यहाँ उपस्थित रहनुभएको माननीय विधायक श्रीमान आदित्य गोले साहबलाई पनि हामी धन्यवाद दिन्छौँ, उहाँ युवा एउटा जोसले भरिएको विधायक अनि अझै सरकारभित्रको नजिकको मान्छे भएकोले गर्दा उहाँ एक शब्द बोल्दा यो समष्टिको धेरै काम भएर गइरहेको छ, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि बोल्नुपर्ने लामो कुरा छ तर मेरोमा समय छैन, अन्त अन्तमा म यति नै भनेर यहाँबाट बिदा दिन चाहन्छु। यहाँनिर सेमिचुङ भवनको पनि निर्माण भइरहेको छ, पहिलाको सरकारमा धर्म धर्ममा विभाजन गर्ने, यो त्यस्तो त्यो त्यस्तो गर्ने भन्थ्यो भने अहिलेको सरकारले धर्म धर्मलाई सम्मान इज्जत गर्ने, बुद्धिस्ट हिन्दू क्रिस्चियन हेभेन्ली पाथ अर्गनाइजेसन प्रणामी थुप्रो खालको धर्महरू छ, थुप्रो खालको धर्महरू छ, सबैलाई एउटै अवसर दिने एउटै न्याय दिने यो सरकार आएको छ। र यो सेमेचुङ भवन वास्तवमा यति बेला निर्माण भइसक्नु पर्ने थियो तर डिपार्टमेन्टभित्रको अलिकति मिसअन्डरस्ट्यान्डिङले गर्दा पैसा एउटा डिपार्टमेन्टमा सेङ्सन, एस्टिमेट अर्को डिपार्टमेन्टले बनाएकोले गर्दा यो काम अलिकति ढिलो भयो। हिजो अस्ति साथीहरूले वर्क अर्डर पाएछ, म ग्यान्टोकमा थिएँ, वर्क अर्डर निक्लियो है भनेर मलाई भन्यो, मैले ए अहिले पो निकालेको, यो खुसीको कुरा होइन, यो त काम सकिसक्नु पर्ने सरकारको निर्देशन थियो, ढिलो भयो। किन ढिलो भयो भन्दा डिपार्टमेन्टले अलिकति त्यहाँ झन्डै गुल्चे खेल्नु खोजेछ, अनि माननीय विधायक महोदयले पनि त्यसमा हस्तक्षेप गर्नुभयो, अनि हामीले पनि फोन गरेर यो धर्मको भवन निर्माण हुँदै गरेकोमा चाहिँ डिपार्टमेन्टले अलिकति पनि गुल्चे नगर्नु, जति सेङ्सन भएको छ कमिटीलाई अथवा कन्ट्रेक्टरलाई त्यति नै पैसा भुक्तान गर्नु भनेर हामीले विधायक हामीले डिपार्टमेन्टलाई आदेश दिएका छौँ। जो इन्डिभिजुअल कन्ट्र्याक्टरहरू छ त्यहाँ कोही बेला के होला, एउटा प्रोफेसन हुन्छ, प्रोफेसनली काम गर्नुपर्छ, तर आज पनि यहाँ कोही डिपार्टमेन्टको हुनुहुन्छ भने यति नै भन्न चाहन्छु, जो यो सेमिचुङ भवन बनिँदैछ यो चाहिँ धर्मसँग सम्बन्धित कुरा हो, यहाँनिर गाउँको युथहरूले पनि आफ्नो भाग खोजेन, अरू कामतिर सायद खोज्यो होला, त्यो अनअफिसियल कुरो हो, मलाई यहाँ भन्नु केही छैन, त्यो आफ्नो आफ्नो प्रोफेसनको कुरा हो। तर सेमिचुङ भवन बनाउँदा कुनै पनि युथहरूले हामी खटेको युथहरू टेन्डर हुँदो रहेछ हामी जान्दैछौँ भनेन,
भने नै कसैले पनि, तर सहीमा 100% पैसाको यो भवन राम्रो हुनुपर्छ भन्ने युथहरूको पनि सोचाइ छ, सम्माननीय मुख्यमन्त्री महोदयको पनि त्यही सोचाइ छ। त्यस कारणले गर्दा हामी डिपार्टमेन्टलाई यो सार्वजनिक रूपले नै, हामीलाई लुकाउनुहरू केही छैन, सार्वजनिक रूपले नै डिपार्टमेन्टलाई पनि हामी विन्ती गर्छौ यो सेमेचुन भवनको चाहिँ जति सेङ्सन भएको छ त्यत्तिकै काम गराइदिएर कन्ट्राक्टरलाई भुक्तान गरिदिने हामी विन्ती पनि गर्न चाहन्छौ। अब कुरा त लामो थियो, अन्तमा यति भनेर म तपाईँहरूबाट बिदा लिन्छु, यो चाहिँ कामको सुरुवात मात्रै हो, यसलाई अन्त नसम्झिदिनुहोस्। यो चाहिँ सुरुवात मात्रै हो, तपाईँहरूले साथ दिनुहोस्, मूल खाँबा बनिदिनुहोस्। 2024 अगाडि पनि अझै थुप्रो काम गर्छौँ हामी, चुम्बुङको प्लाटिनियम जुब्ली आउँदैछ 2023 सालमा, त्यसलाई ऐतिहासिक रूपले ठुलो मनाउने हाम्रो सोच छ, अनि 2024 बादमा हेर्दै जानुहोस् न, यो विकासमा पछौटे परेको चुम्बुङ पनि विकासको मूलधारामा आउनेछ। यो चाहिँ सुरुवात मात्र हो, त्यसको लागि तर तपाईँहरू सबैले सहायता गरिदिनु पर्यो, सबैले साथ दिनु पर्यो। अनि सोरेङ च्याकु निर्वाचन क्षेत्रको डल्लै ग्राम पञ्चायत, यो मात्रै न सबै ग्राम पञ्चायतमा एउटा न एउटा विकास, दीर्घगामी विकासको सुरुवात भइरहेको छ। चाहे तपाईँ स्पोर्ट्स कम्प्लेक्स भन्नुहुन्छ कि चाहे तपाईँको मोडल स्कुल भन्नुहुन्छ कि चाहे पिउने पानीको ठुलो प्रोजेक्ट भन्नुहुन्छ कि चाहे सेन्टर अफ एक्सिलेन्स भन्नुहुन्छ कि चाहे पशुपालन खेतीपातीमा हुनुहुन्छ, कुनै पनि गाउँ छोडिनेवाला छैन। माननीय विधायक महोदय अनि सम्माननीय मुख्यमन्त्री महोदयले सबै निर्वाचन क्षेत्र सबै ब्लकहरूमा केही न केही उद्योग धन्दा स्थापित गरेर अगाडि लानेर बसेका छन्। अनि रह्यो सानोतिनो नोकरीको कुराहरू, सानोतिनो कन्ट्राक्ट कामकोहरू, साह्रै खटेकाहरूलाई 100 र दुःख सुख पुग्दैछ, हेर्नुहोस् है, परिपूर्ण भइहालेको छ म भन्दिनँ, तर 100 सबलाई पुग्दैछ, हेर्नुहोस्। हामीले सानो बच्चा, तपाईँको बच्चा सानो ब्याएको बाछाले पनि एकैचोटि घाँस खानु जान घाँस खाँदैन, बिस्तारी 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 पेट पाउँदै जान्छ। हाम्रो कार्यकर्ताहरूको पनि एकैचोटि करोडको मालिक त भइहाल्दैन, तर लखपति 10 लखपति 20 लखपति हुने बाटोमा लाग्यो नि त हौ साथीहरू, हो कि न भन्नुहोस् त, बाटो त पक्रियो। अब यो पक्रेको बाटोमा हामी मेहनत गरेर अगाडि बढ्यौँ भने चाहिँ लखपति मात्र होइन करोडपति यही गाउँकोहरू हुनसक्छ। सुरुवात चाहिँ भएको छ, नोकरीमा पनि पहिला भन्दा धेरैजना बिस्तारै बिस्तारै पस्ने सुरुवात भएको छ। अब यो नोकरीमा पस्ने दैलो सानो हुँदैन है, अब यो दैलो बढेर जान्छ, सुरुवात भएको हो, यो बढेर जान्छ, यो भित्र धेरैजना अटाउँदै जान्छ। तपाईँलाई आज यति नै भन्न चाहन्छु, गान्तोकमा तपाईँहरू आउँदा एमएलए साहब र हामी छौँ, सक्यो कुरा, गान्तोकमा तपाईँहरू आउँदा एमएलए साहब र हामी छौँ, त्यहाँदेखि अझै ठुलो कुरा आउने मुख्यमन्त्री हुनुहुन्छ। गाउँमा आउँदा चाहिँ तपाईँहरू भइदिनु पर्यो, यो कोअर्डिनेसन मिल्यो भने कसैले पनि दुःख पाउँदैन, तपाईँहरूले पनि दुःख पाउँदैन, सरकारले पनि दुःख पाउँदैन। यहाँ आज हाम्रो एमके दाजु, हाम्रो मणि कुमार भनेको सबले चिन्छ, मणि कुमार सुब्बा दाजुले बडो आनन्द गरिरहेको छ यो मिटिङको, गोले साहबले चाहिँ उहाँलाई पनि कुमार भनेर चिन्छ, लु भन्नुहोस् त, सकेन कुरा। हाम्रो मणि कुमार जो यहाँ नाच्नु हुँदै थियो उहाँलाई चाहिँ गोले साहबले कुमार भनेपछि चिनिहाल्छ, यसको मतलब के हो, यो गाउँको एउटा एउटा परिवारलाई चिन्नुहुन्छ सरकारले भनेपछि हामी डराउने काम छैन। धेरै कुरा गर्नु पर्ने थियो, एउटा कुरा चाहिँ म अलिकति क्लियर गरेर जान्छु है, अघि यहाँ पूर्व वक्ताले भन्नुहुँदै थियो सोचे जस्तो काम भएको छैन होला विधायकज्यूले, कोनीकोले पनि सोचे जस्तो भएको छैन होला भन्नुहुँदै थियो, म बिस्तारी सोच्दै थिएँ, हामीले चाहिँ सोचेको भन्दा बेसी काम गरिसकेको छ है, लो सोचेको भन्दा बेसी काम गरिसकेको छ, अलिक प्रचारहरू मात्रै नभएको, दुधमा प्रति लिटर 10-8 रुपियाँ पाउँछ भनेर कसैले सोचेको थियो, लो भन्नुहोस् त, यहाँ पनि हाम्रोमा मिल्क कलेक्सन सेन्टर छ, प्रति लिटर दुधमा सधैँ पढाउँदा केही हुँदैन, अहिले त 8 रुपियाँ फाल्टो पैसा पाउँछ भनेर कसैले सोचेको थियो, नसोचेको काम हामीले गर्यौँ। सिक्किम युनिभर्सिटीको कम्प्लेक्स बनिन्छ, स्टेट युनिभर्सिटीको कम्प्लेक्स बनिन्छ भनेर कसैले सोचेको थियो, तिमी कार्कुमा सिक्किम युनिभर्सिटीको कम्प्लेक्स बने, जमिन आदान प्रदान भयो, अब त्यहाँ सिनेनास भएर बनिँदैछ, यो कसैले सोचेको थियो, च्याखुङमा सानो कलेज बनिँदै थियो, साइन्स कलेज सानो बनिँदै थियो, भाव हो भने
केजी मात्रै पाक्ने भाँडाको बनिँदै थियो, अब त त्यहाँ त मुरी पाक्ने ठुलो एक्सिडेन्ट सेन्टर बनिँदैछ। कसैले सोचेको थियो? हामीले चाहिँ सोचेको भन्दा बेसी काम आज भइरहेको छ, खालि अलिकति आत्ममन्थन प्रचार मात्रै नभएको हो यो कुरा, र आउने दिनहरूमा समय पाएको बेला यो कुराहरूको प्रचार हामी गर्दै जान्छौँ भनेर यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद। अब यो मेरै गाउँ भएकोले गर्दा धन्यवाद भनिसकेर पनि अति आदरणीय गाउँले महानुभावहरू सभाको अन्तसम्म तपाईँहरू बसिदिनुहोस् है। यस्तो मौका घरिघरि आउँदैन, यो गाउँलाई सबैले